चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सागर शिवाकोटी, रिडर्स झापाका सदस्य समेत रहनुभएका शिवाकोटी प्राध्यापक हुनुहुन्छ। यो सँगसँगै वामपन्थी आन्दोलनलाई नजिकबाट निहाल्ने र त्यसलाई विश्लेषण गर्ने ल्याकत पनि उहाँ राख्नुहुन्छ। आज हामी नेपालको समसामयिक राजनीति, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एक ढंगले भन्दा विभाजनको अवस्थामा रहेको यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौं। कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। विषयको उठान मैले यहाँबाट गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपामा नि अहिले जुन खालको अब देख्दाखेरि एक ढंगले पार्टी विभाजनै देखिएको छ हैन। लामो समयदेखि त्यो पार्टी भित्र अन्तर्कलह भनियो अथवा अन्तर्बहस, अन्तरसंघर्ष, वैचारिक द्वन्द्व आदि इत्यादि जे भने पनि अन्तत्वगत आएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको दुई भागमा, दुई खेमामा हामीले हेर्दाखेरि एउटा ओली समूह, एउटा प्रचण्ड नेपाल समूह भनेर देखिएको छ। यसलाई तपाईले कसरी हेर्नु भइरहेछ सर? औपचारिक रूपमा यो पार्टी विभाजन भइसकेको छैन, तर अनौपचारिक रूपमा हामी भन्न सक्छौं कि यो पार्टी लगभग विभाजित भइसकेको छ। तर सँगसँगै मलाई के पनि लाग्छ भने हाम्रा नेतृत्वलाई हामीले कुनै पनि बिन्दुमा विश्वास गर्न सक्ने गरिएको आधारहरू उहाँहरूले छोड्नु भएको छैन। त्यो भएकोले गर्दा यो पार्टी औपचारिक रूपमा कहाँ पुग्छ भनेर निर्वाचन आयोगले फरक फरक दलको प्रमाणपत्र नदिएको बिन्दुसम्म पनि यो विभाजन हुन्छ हुँदैन भन्न सकिने अवस्था छैन। किनभने उहाँहरूले जनतालाई जहिले पनि सरप्राइज दिने गर्नु भएको छ, कहिलेकाहीँ आफै पनि सरप्राइज भइरहनु भएको छ। अहिले तत्कालकै अवस्था भन्नुपर्दाखेरि पनि भारतको एउटा पक्षधरता देखिन्छ पार्टी विभाजन गर्नुपर्छ भन्ने कोणको, र चीनको एउटा उद्देश्य देखिन्छ जसले चाहिँ पार्टी एक रहनुपर्छ भन्ने कोणको, र दुवै शक्ति केन्द्रहरू अहिले नेपालभित्रको नेकपा पार्टीभित्रको शक्ति सङ्घर्षलाई कसरी आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सकिन्छ भनेर प्रयत्नरत रहेको पनि देखिन्छ। त्यो अर्थमा अहिलेसम्मको परिवेशले उहाँहरू अनौपचारिक रूपमा विभाजित जस्तो देखिनुहुन्छ सांगठनिक हिसाबले। म वैचारिक भनिरहेको छैन। र यस पछाडि औपचारिकता पाउने बाटोमा उहाँहरू अगाडि लाग्नु भएको छ, तर ठ्याक्कै औपचारिक के हुन्छ चाहिँ अझै पनि भन्न सकिँदैन। होइन, यो तहमा आइसकेर आफआफ्ना भेला, आफआफ्ना चाहिँ अध्यक्षहरू घोषणा गरिसकेर हैन, कोही महाधिवेशनमा जाने भनेर केन्द्रीय कमिटीलाई बढाइरहेका छन्, कोही छुट्टै भेला गरेर नयाँ अध्यक्ष बनाइरहेका छन्। यो बेला सांगठनिक रूपमा भएको यो जुन खालको अनौपचारिक ढंगले भनौँ न, निर्वाचन आयोगले चाहिँ तिमी चाहिँ आधिकारिक हौ नभनुन्जेलसँग हामीले बुझ्ने भनेको पार्टी लगभग दुईटै खेमामा गइसकेको छ हैन। तपाईले भने अनुसार चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुनुमा अथवा यो सांगठनिक रूपमा अहिले दुईटा खेमामा आउनुमा चाहिँ नि छिमेकी राष्ट्रहरूको भूमिका हो। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने निर्धारक मूल पक्ष त्यो होइन, तर सहयोगी पक्षको रूपमा चाहिँ त्यसले कहीँ न कहीँ काम गरेको हुन्छ। र तपाईले अहिले संगठनको अहिलेको यो जुन रूप देखिरहनु भएको छ त्यो आउँदै गर्दा हामीलाई अनौठो लाग्न सक्छ। यति धेरै विभाजित भइसक्दाखेरि पनि अझै विभाजित छैन भन्न सकिने ठाउँ छ र भन्ने पनि लाग्न सक्छ। तर प्रश्न आफैलाई गरौँ, हिजो केपी ओलीले प्रचण्डलाई कसरी व्याख्या गर्नुहुन्थ्यो? के यिनीहरू मेल खान्छन् होला जस्तो कुनै बिन्दुमा लाग्थ्यो? कसैलाई लाग्थ्यो? कसैलाई लाग्दैन थियो। प्रचण्डले केपी ओलीलाई गरिने व्याख्या कस्तो थियो? के उहाँहरू एक ठाउँमा उभिनुहुन्छ जस्तो लाग्थ्यो? कसैलाई लाग्दैन। कार्यकर्ता के गर्नुहुन्थ्यो? माओवादीप्रति, तत्कालीन माओवादीप्रति तत्कालीन एमाले अझ केपी ओली लाइनले कसरी व्याख्या गर्नुहुन्थ्यो र केपी ओलीलाई हेर्ने माओवादीको तत्कालीन माओवादीको दृष्टिकोण के थियो? के उहाँहरूले व्यक्त गर्नुभएको दृष्टिकोणलाई आधार मान्ने हो भने उहाँहरू फेरि एक ठाउँमा उभिन सक्नुहुन्छ भन्ने लाग्थ्यो त? लाग्दैन थियो। त्यसो भए आज पनि के लाग्छ भने उहाँहरू अब जोडिनुहुन्छ जस्तो हामीलाई लाग्दैन। तर जसरी उहाँहरूले सरप्राइज दिने उहाँहरूको बानी छ, त्यो सरप्राइजको पछाडि के खेल हुन्छ, उहाँहरूका व्यक्तिगत स्वार्थ कति हुन्छन्, त्यो हामीले यहाँ बसेर अनुमान मात्र गर्न सक्छौँ। सायद मलाई लाग्छ त्यो स्वार्थको खेलमा हामी उहाँहरू भोलि कुन डिसिजनमा पुग्छौँ भन्ने कुरा उहाँहरू स्वयंलाई पनि थाहा हुँदैन। त्यसैले हामीले यो हुन्छ होला भन्ने कुरा औपचारिक कुरा चाहिँ औपचारिक पत्रमा प्रमाणित भएर स्ट्याम्प लगाएर नआइन्जेलसम्म बोल्न सकिँदैन भन्ने लाग्छ। भनेपछि त यहाँ त कस्तो कुरा आयो भने नि, एउटा कुनै नृत्य कलाकार छ नि, नाच्ने कलाकार,
कुन गीतमा कतिखेरसम्म नाच्छु र कतिखेर मादलको तालमा घुम्नु पर्ने त्यो नाच्नेलाई नै थाहा भएन। एकदम थाहा छैन। हिजोको इतिहास हेरौँ, माओवादीले एमालेलाई गर्ने विश्लेषण उनीहरूको औपचारिक दस्तावेजमै एमालेलाई जसरी हेर्ने गरेको थियो र एमाले माओवादी शक्तिलाई औपचारिक दस्तावेजमा कसरी व्याख्या गर्ने गर्थ्यो र उनीहरू एक ठाउँमा आउनु भनेको के का लागि आए भन्ने कुरा पनि हामीले प्रश्न गर्न सक्नु पर्थ्यो। हामीले गर्यौँ र गरेनौँ। कार्यकर्ताको तहमा पनि कार्यकर्ताले जति जिम्मेवारीपूर्वक ती प्रश्नहरू उठान गर्नु पर्थ्यो उठाउनु भएन। सम्पूर्ण जिम्मेवारी नेतृत्वलाई अझ भनौँ प्रचण्ड र केपीमा चाहिँ शक्तिलाई केन्द्रीकृत गरिदिनु भयो। अब त्यो केन्द्रीकृत भएको शक्तिलाई उहाँहरूले आफू अनुकूल प्रयोग गर्दै हुनुहुन्छ। हिजो जोडिँदै गर्दा कार्यकर्ताले एउटा सेन्टिमेन्ट कम्युनिस्टहरूको एकताले हिजोदेखिको एउटा सपना साकार भयो भन्ने सेन्टिमेन्टले काम गर्यो होला, त्यो एउटा पक्ष हो। तर त्यो सँगसँगै उठाइनुपर्ने महत्त्वपूर्ण प्रश्नहरू नउठाउँदाखेरिको परिणाम आज हामीले भोगिरहेको छौँ र आज विभाजित हुँदै गर्दाखेरि पनि मूल उठाउनु पर्ने प्रश्न जे हो त्यो उठिरहेको छैन। यो प्रश्न जसले एन्टी केपी ओली भएर उठाइरहेको छ उसले केपी ओली पात्रमा फोकस भएर केपी ओली यस्ता उस्ता भनिरहेका छन्, तर प्रचण्डमा पनि केपी ओलीका केही प्रवृत्ति त यद्यपि बाँकी छन्। माधव नेपालमा पनि त्यो प्रवृत्ति बाँकी छ। हामीले अहिले खोजेको के हो? केपी ओली पात्रको रूपमा नरहनु पर्ने हो भन्ने हाम्रो आजको माग हो कि केपी ओली प्रवृत्ति समग्र प्रवृत्ति चाहिँ नरहोस् भन्ने आजको माग हो? पक्कै पनि प्रवृत्ति हो भन्ने लाग्छ, तर कार्यकर्ताहरू त्यो दिशामा जानुभएको छैन। न केपी ओली लाइनकोले केपी ओलीले के गल्ती गरिरहनु भएको छ भनेर खोज्दै हुनुहुन्छ, न गैर केपी ओली लाइनकोले केपी ओलीका प्रवृत्तिलाई हिजो पृष्ठपोषण गर्दै गरेका माधव कुमार नेपाल र प्रचण्डहरूलाई पनि प्रश्न गर्न सकिरहनु भएको छ। आज उहाँहरू फेरि आफ्नो गुटको नेताले जे भन्दै हुनुहुन्छ त्यो कुरालाई सँगसँगै लिएर डम्फु बजाउन थालिसक्नु भएको छ। यसले यो कुरो देखाउँदैन जस्तो नेपाल कम्युनिस्ट पार्टी अथवा नेपालकै कम्युनिस्ट पार्टीमा जुन खालको एउटा वैचारिक सैद्धान्तिक आदर्श मूल्य र मान्यताको प्रशिक्षण हुन्थ्यो नि, त्यो पढ्थे नि भनौँ न, त्यसलाई अध्ययन गर्थे नि नेतादेखि कार्यकर्ताले, त्यसमा आएको स्खलनले पनि यो नेकपामा देखिएको विभाजन नि यो कुनै वैचारिक सैद्धान्तिक नदेखेर व्यक्तिगत स्वार्थमा जानु भनेका ती विचार सिद्धान्त ती प्रशिक्षण हिजोको जुन विरासतबाट उठेका कम्युनिस्ट पार्टीहरूको जुन खालको स्कुलिङ थियो नि त्यो स्कुलिङ पनि टाढिनुलाई पनि यो जुन खालको अहिले देखिएको फुड छ नि एक ढङ्गको, यसलाई त्यसरी हेर्न सकिन्छ। स्कुलिङबाट टाढिए भन्ने कुरा त स्वतः सिद्ध कुरा नै हो। अब हिजोको विचार भन्दा पनि प्रायः जसो नेताले जे भनौँ त्यही मान्ने प्रवृत्ति चाहिँ बढ्दै जाँदाखेरि त कतै विचार सिचार भन्ने कुरा त यी त एक ठाउँमा थानको लागेर नेताले जे भनिन्छ त्यही नै विचार हो भन्ने ढङ्गले हो। आजको दिनमा नेकपाका कार्यकर्ताहरू लगभग त्यस्तै ठाउँमा हुनुहुन्छ र स्कुलिङको कुरा गर्ने हो भने स्कुलिङ एक खाले स्कुलिङ त उहाँहरूले गरि नै रहनु भएको छ, तर हिजोको स्कुलिङ आज कार्यकर्ता जे हुनुहुन्छ उहाँहरूको स्कुलिङकै परिणाम त हो हेर्नुहोस्। तर स्कुलिङ कस्तो भन्ने कुरा महत्त्वपूर्ण रह्यो। तपाईँले जुन हिजोको स्कुलिङ भन्नुभयो, हिजोको स्कुलिङले कम्युनिस्ट विचारधाराका राता किताबहरूमा आधारित विचारधाराहरू थिए होलान्। देश काल परिस्थिति परिवर्तन हुँदै गर्दाखेरि ती विचारहरूमा समाजमा के कति परिवर्तन आए, त्यसमा कुन कुन बिन्दुहरूमा हामीले प्रश्न गर्नुपर्छ र नयाँ विचार निर्माणको प्रक्रिया पनि हुन्छ होला, त्यो प्रक्रियामा कसरी समावेश हुन सकिन्छ र आफूले लिइरहेको विचारहरूमा केही कमी कमजोरी छन् भने त्यसमा कसरी रिथिङ्क गर्न सकिन्छ होला। साङ्गठनिक प्रणाली यति धेरै फेलियर भइरहेको छ, साङ्गठनिक प्रणालीको विकल्प के हुन सक्छ होला भन्ने यावत विषयमा जे छलफल हुन सक्थ्यो त्यो छलफल भएन। छलफल भएन के मात्र भयो, यसम्यानहरू निर्माण गरिए कार्यकर्ताका नाममा। यसम्यान पनि कस्तो, जब तपाईँलाई विषय पार्टीको आउँछ, पार्टीको निर्णयलाई आँखा बन्द गरेर त्यसको समर्थनमा र त्यसको डिफेन्डमा आँखा बन्द गरेर भिड्न भनेर सिकाइयो। पार्टीले के गरिरहेको छ भन्ने कुरातिर उसलाई प्रश्न गर्नै दिएन। जब त्यो विषय पार्टीबाट झरेर जब गुटमा आयो, गुटमा आइसकेपछि आफ्नो फेरि त्यही प्रवृत्ति गुटको नेतालाई जोगाउनका निम्ति अर्को गुटलाई त्यसरी नै गोएबल शैलीमा चाहिँ जेसुकै प्रचार गरेर भए पनि त्यो प्रचारको पछाडि तथ्य होस् नहोस्
त्यस पछाडि त्यो तथ्य त्यो प्रचारका पछाडि वैज्ञानिक पक्ष होस् नहोस्, प्रमाण सिद्ध होस् नहोस्, ती विषयलाई जस्तोसुकै भए पनि आफ्नो गुटको नेताको पक्षमा चाहिँ अन्ध समर्थन क्रिएट गर्नका निम्ति फेरि अर्को किसिमको अन्धभक्ति, पूर्ण व्यवहार सोच आदि विकास गर्नतिर लगाइयो। त्यो प्रवृत्ति अल्टिमेटली कार्यकर्ताको तल्लो तहसम्म पुग्यो र त्यसैको परिणाम अहिले हामी भोगिरहेका छौँ। उनीहरूले हिजो न प्रचण्डलाई केका आधारमा एकता गर्दैछौ भनेर प्रश्न गरे, न केपी ओलीलाई तपाईँले त यति धेरै आलोचना गर्नुहुन्थ्यो कि तपाईँ हिजो गरेको आलोचना गलत थियो भनेर स्वीकार्नुहोस् कि आज मैले गल्ती गर्दैछु एकता गरेर भन्ने कुरा स्वीकार्नुहोस् भनेर उहाँहरूले कसैले प्रश्न गर्न सक्नु भएन। एकताले हामी साङ्गठनिक रूपले शक्तिशाली हुन्छौँ भन्ने कुरा माने उहाँहरू खुसी हुनुभयो, तर वैचारिक रूपले त्यसले कसलाई बलियो बनाउँदैछ भन्ने कुरातिर उहाँहरू जानु भएन। जुन पात्र सङ्घीयताप्रति र पछिल्लो परिवर्तनप्रति चाहिँ त्यति धेरै सन्तुष्ट र खुसी थिएन, त्यही पात्रको नेतृत्वमा चाहिँ अहिलेको नेतृत्वमा सम्पूर्ण कुरा सुम्पिएर प्रश्न नगरिकन हिँडिसकेपछि त यो खाली उत्तर आउनु त स्वाभाविकै थियो। त्यही भोगिरहनु भएको छ भनेर मलाई लाग्छ। सरल भाषामा भन्दा नि सागरजी, जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपा एक ढङ्गले हेरौँ उनीहरूका अहिलेका गतिविधिलाई हेर्दा दुईटै भएका छन्, विभाजितै भएको देखिन्छ होइन। यो विभाजन चाहिँ नि यो विभाजन किन भयो होला, यो विभाजन हुनुको पछाडिको कारण के होला भन्ने लाग्छ तपाईँलाई? यसको काहीँ न काहीँ वैचारिक पक्ष पनि छ र अर्को चाहिँ व्यक्तिगत विषय पनि हो भन्ने लाग्छ। वैचारिक हिसाबले कुरा गर्ने हो भने अहिले तत्कालीन समय अहिले केपी ओलीले नेतृत्व गरेको विचार कस्तो विचारको नेतृत्व गर्नुहुन्छ केपी ओलीले भन्दा उहाँले ६२-६३ जनआन्दोलनको बेलामा व्यक्त गर्नुभएको अभिव्यक्ति, संघीयताप्रतिको उहाँको धारणा, जस्तै म तपाईँलाई २-३वटा उदाहरण भन्न चाहन्छु। माओवादी जनयुद्धले हजारौं शहीद बनाए, हजारौं व्यक्तिहरूको घरबार उठ्यो, तर सँगसँगै बोल्न नसक्ने आवाजविहीन दलितहरूले आफ्नो शक्तिका लागि सङ्घर्ष गर्नका लागि एउटा आवाज त्यहाँबाट पायो होला नि त। त्यो कुरालाई कहिले पनि उहाँले एप्रिसिएट गर्नु भएन। महिलाहरूले आवाज उठाउनका लागि अथवा जनजातिहरूले आफ्नो सशक्तिकरणका निम्ति माओवादी आन्दोलनबाट काहीँ न काहीँ एउटा सपोर्ट पाएको भन्ने देखिन्छ। त्यसले देशलाई रूपान्तरणको दिशामा लिएर जानका निम्ति काहीँ न काहीँ माओवादी आन्दोलनको भूमिका छ। त्यो कुरालाई उहाँले स्वीकार्नु भएन। जब ६२-६३ को जनआन्दोलन भयो त्यस पछाडि सबै मान्छे, सबै तह तबका भातृ सङ्गठनहरू, राजनीतिक दलहरू गणतन्त्रको माग लिएर बाटोमा आउँदै गर्दाखेरि केपी ओलीले जुन धारणा व्यक्त गर्नुभयो, अमेरिका पुगिँदैन गाडा गोरुमा बसेर भन्ने शैलीको, त्यसले पनि उहाँको वैचारिक लाइन के हो भन्ने कुरा स्पष्ट गर्थ्यो। संहिता आयो, संहिता आइसकेपछि प्रदेशहरूलाई पङ्गु बनाउने, प्रदेशका सरकारहरूलाई मेरो मातहतका हुन् भन्ने, जनताले सार्वभौम मत दिएर जिताएको एउटा सभासदलाई केपी ओलीले कसरी मेरो मातहतको मान्छे हुन् अथवा मैले निर्णय गर्न सक्छु भनेर भन्न सक्छन्? जनताले त जसरी केपी ओलीलाई मत दिए त्यसरी नै अर्को कुनै प्रदेश सभाको सभासदलाई मत दिएर पठाएको र त्यो मत सार्वभौम मत थियो र हो पनि। उनले यस्ता अभिव्यक्तिहरू जति पनि आए र पछिल्लो समय केपी ओली जुन बाटोमा हिँडिरहनु भएको छ, यो सबै कुराले वैचारिक हिसाबले उहाँले यथास्थितिवादी अझ भनौँ दक्षिणपन्थी विचारधाराको उहाँले चाहिँ पृष्ठपोषण गर्नुहुन्छ, पक्षपोषण गर्नुहुन्छ। तर उहाँलाई समर्थन गर्नेहरू त नि जुन संसद विघटन प्रधानमन्त्रीले गरे त्यसलाई त कसरी हेर्दैछन् भनेदेखि ताजा जनादेश लिनका लागि हाम्रा प्रधानमन्त्री चाहिँ पार्टीभित्रैबाट घेराबन्दीमा पर्नुभयो, देश र जनताका लागि जे गर्छु भनेर चाहिँ लाग्नुभएको थियो त्यो गर्न पाउनु भएन। त्यसकारणले गलत मान्छेहरूका हातमा चाहिँ संसद नपरोस्, फेरि सरकार नपरोस् भनेर उहाँले चाहिँ जनताकै भावनालाई बुझेर चाहिँ ताजा जनादेश लिनका लागि चाहिँ उहाँ चाहिँ निर्वाचनको उहाँले घोषणा गर्नुभएको भन्ने पनि तर्क दिइरहेका छन्। यो तर्क कति सान्दर्भिक छ अहिले? ठिक छ, म यो विषयमा आउँछु, तर अघि मैले भनेको कुरालाई म अलिकति कम्प्लिट गरिहाल्छु। जस्तै माओवादी के अरे नेकपाको अहिलेको विभाजनमा दुईटा पक्ष, मैले वैचारिक पाटोको कुरा गर्थेँ। वैचारिक हिसाबले केपी ओलीले नेतृत्व गर्ने एक खाले धार छ, त्यो धार सँगसँगै प्रचण्डका हजारौं कमी कमजोरी छन्। माधव नेपालका पनि हिजो उनले पनि कार्यक्षमता
देखाउन नसकेको यावत उनका पनि कमी कमजोरी छ। त्यसका बावजुद परिवर्तनका मुद्दाहरूमा केपी ओली भन्दा प्रचण्ड कहीँ न कहीँ मुद्दाको हिसाबले तल्लो वर्गकोलाई शक्तिशाली गरेर लिएर जानुपर्छ, संघीयतालाई संस्थागत गरेर लिएर जानुपर्छ भन्ने मुद्दामा उनी भन्दा म चाहिँ कम्तीमा यो खेमालाई प्रगतिशील देख्छु। यो वैचारिक हिसाबले हेर्दा, जहाँसम्म व्यक्तिगत हिसाबले हेर्दा केपी ओली र पुष्पकमल दाहाल, पीके र केपी भन्दा अझ सजिलो हुन्छ होला। उहाँहरू ढाँट्न, छल्न, त्यस पछाडि मनमा लागेका मनपरी गर्न, जनताले जेसुकै गरून्, जनता बालमतलब भन्न, कार्यकर्ताप्रति उत्तरदायी हुन, होइन, यी यस्ता समग्र विषयमा उहाँहरू एउटै ट्याङको मुला हो भनेर बुझ्दा हुन्छ व्यक्तिगत तहमा। हिजो स्वार्थ मिलिन्जेलसम्म उहाँहरू एकै ठाउँ हुने र जनतालाई चाहिँ मूर्ख बनाइरहने, अनि उहाँहरूको व्यक्तिगत स्वार्थ र पद प्राप्तिको सम्भावना अलिकति कम हुने बित्तिकै अनि फेरि अर्कोलाई चाहिँ फेरि सैद्धान्तिकरण गरेर कमजोर देखाउन खोज्ने। यहाँ व्यक्तिगत तहमा कुरा गर्दैछु, व्यक्तिगत तहमा उहाँहरूमा म त्यति धेरै अन्तर देख्दिनँ। अब स्वभावगत रूपमा केपी ओली अलिअलि ठट्यौली गर्ने मान्छे हुन्, प्रचण्ड त्यति ठट्यौली गर्न जान्दैनन्। केपी ओली अलि रमाइलो तरिकाले पेश हुन जान्दछन्, प्रचण्ड अलि त्यो हिसाबले पेश हुन जान्दैनन्। त्योदेखि बाहेक हेर्ने हो भने व्यक्तिगत रूपमा म जनताप्रतिको उत्तरदायित्वको सन्दर्भमा हेर्ने हो भने उहाँहरू दुवै पछिल्लो समय नेपाली राजनीतिमा योगदान गर्नका निम्ति भन्दा पनि यो व्यवस्था जुन चाहिँ जनताको हितमा छैन त्यसको निरन्तरता दिने एक दुईजना काम नलाग्ने पात्रको रूपमा मात्रै म बुझ्छु, दुईजनालाई त्यसरी बुझ्छु, दुईटा खेमालाई पनि मैले बुझ्ने त्यसरी हो। त्यही भएर युवा पुस्तालाई हस्तक्षेप गरौँ भनेर भन्न त सकिन्थ्यो होला, तर युवा पुस्ता पनि त्यही स्कुलिङबाट आएकोले मलाई त्यति धेरै अपेक्षा कुनै न कुनै नेताको फेर समातेकै देखिन्छ नि त, त्यति धेरै अपेक्षा छैन भन्ने कुरा म अघिको सन्दर्भमा मैले यही पिट मारेँ। र अर्को तपाईँले भन्नुभएको काम गर्न दिएनन् केपी ओलीलाई, त्यही भएर संसद घेराबन्दीमा पारेर संसद विघटन गरे भने म तपाईँहरूलाई जसले हेरिदिनुहुन्छ उहाँलाई पनि सोध्न चाहन्छु कि तपाईँको घरमा समस्या पर्यो, तपाईँको घरमा कुरा मिलेन, बुवा मम्मी बिच ठाकठुक पर्यो अथवा परिवारकै सदस्य बिच ठाकठुक पर्यो भने तपाईँ त्यो विषयलाई घरमा समाधान गर्नुहुन्छ कि गाउँ आगो लाउनुहुन्छ? अहिले केपी ओलीले गरेको निर्णय भनेको संविधानमाथि प्रहार गर्नु हो, त्यो भनेको गाउँ आगो लाउनु हो। उहाँको झगडा उहाँको पार्टीको, पार्टीभित्र राख्नुहोस्। तपाईँहरूको पार्टीभित्र भएको झगडाले तपाईँलाई काम गर्न नदिएको भने पार्टी पुनर्संरचना गर्नुहोस्, पार्टीको विधान चेन्ज गर्नुहोस्, के गर्नुहुन्छ, पार्टीमा एक ल्याउने हो अथवा बहुमत ल्याउने हो गर्नुभयो त। पार्टीमा पनि 30% केन्द्रीय सदस्य बसेर 650% थप पनि गर्नुभयो त। एउटा केन्द्रीय कमिटी बस्नका लागि मिनिमम कोरम पनि चाहिन्छ होला नि त, त्यो कोरम पनि नचाहिने 150 जना बसेर 1100 को केन्द्रीय सदस्य समिति बनाइदिने गर्नुस् न, हामीलाई त्यसमा कुनै ठुलो उ छैन। उहाँको तर्क त के भन्दै हुनुहुन्छ भने उहाँहरूका समर्थकले अहिलेका केपी ओली समूहका नेता कार्यकर्ताहरूले जो आफूले अलिक सचेत भन्नुहुन्छ, हाम्रै चाहिँ हामी नै आधिकारिक हौँ, हामीसँग अध्यक्ष पनि हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ, महायुनिट पनि हामीसँग छ, हामीले गरेको एकदमै आधिकारिक हो, अब यो त महाधिवेशनका लागि तयार गरेको यो केन्द्रीय समिति हो भन्दै हुनुहुन्छ। त्यो विषयमा म धेरै बहस, उहाँहरूको पार्टीको कुरा हो के, उहाँहरूको पार्टीको कुरा हो, गर्नुस् के गर्नुहुन्छ, निर्वाचन आयोग छ त्यहाँ लड्नुस्। त्यस पछाडि तपाईँहरूलाई हामीले व्यक्तिगत रूपमा त्यो विषयमा केही विचार राख्न पर्ने भयो भने हामीले पनि आफ्नो ठाउँमा फोरममा कुरा राखौँला। तर जब तपाईँहरूको झगडाको विषय संविधानमाथि हस्तक्षेप भयो, त्यसमा राष्ट्रपतिको गरिमा बोकेर बसेको एउटा पद त्यहाँ दुरुपयोग भयो, तब यो विषय अब तपाईँहरूको मात्र होइन, अब हाम्रो पनि भयो। किनभने संविधान तपाईँहरूको मात्र होइन, हाम्रो पनि हो। संविधानमाथि छेडखानी हुन्छ भने त्यसको प्रतिरोध हामीले पनि गर्छौँ। त्यो तपाईँहरूको पार्टीको विषय होइन, तपाईँहरूको पार्टीको विषय तपाईँहरू मिलाउनुहोस्, राख्नुहोस्। हिजो तपाईँहरूले 2/3 छेउछाउ ल्याउनु भएको थियो, अब कति ल्याउनुहुन्छ, फेरि 2/3 पनि पुगेन भन्ने हुन्छ। जति ल्याउनुहुन्छ ल्याउनुहोस् न जनतामा गएर, तर संविधानले उल्लेख गरेको व्यवस्था प्रतिकूल जानका लागि तपाईँलाई अधिकार कसले दियो? तपाईँको पार्टीमा के भएको छ त्यो तपाईँले जान्ने कुरा हो, तपाईँका कार्यकर्ताले जानुन्। तर संविधानमाथि प्रहार गर्ने अधिकार तपाईँलाई कसले दियो?
यो संविधानमाथिको प्रहार भनेको स्पष्ट रूपमा संविधानमाथिको कु गरिएको हो र यसले दोस्रो ज्ञानेन्द्र जन्मायो भन्ने मेरो बुझाइ हो। अब यसका विरुद्धमा एकताबद्ध भएर आन्दोलन आजको आवश्यकता हो। अब नि जुन ढङ्गले जनताले विश्वास गरेर एउटा स्थायी सरकार होस्, त्यसमा पनि कम्युनिस्ट पार्टीको होस् भनेर एउटा जुन खालको अपेक्षा सहित कम्युनिस्टहरूलाई नेकपालाई भनौँ न बहुमत दिएर पठाएका थिए, बिचैमा गएर पार्टीकै अध्यक्ष प्रधानमन्त्रीले संसद विघटन गर्दै। अब हुन्छ चाहिँ के त? मैले अघि पनि भने, हेर्नुहोस्, मलाई लाग्छ अब नेपालको राजनीतिक यात्रा चाहिँ नि कसरी अगाडि बढ्न सक्छ? मलाई लाग्छ केपी ओलीलाई पनि थाहा छैन अब के हुन्छ, प्रचण्डलाई पनि थाहा छैन अब के हुन्छ। त्यसले मैले यो हुन्छ भने त्यो पनि अनुमान मात्र हुन सक्छ। किनभने नेपालको राजनीति सिस्टममा चलेको भए पो सिस्टमले यसो भन्छ अब यसो हुन्छ भन्न सकिएला हैन। पानीलाई माथि डाँडामा लगेर राखौ भनेदेखि भन्न सकिन्छ नि, त्यो त प्राकृतिक रूपमा तल बग्छ। स्वाभाविक घाम लाग्यो भने बाष्पीकरण हुन्छ, चिसो बढ्यो भने जम्छ भन्न सकिन्छ के। तर हाम्रा नेताले त्यस्तो कुन प्राकृतिक व्यवहार जनाए, कुन व्यवस्थित व्यवहार देखाए जसका आधारमा हामी अब यो हुन सक्छ भन्न सक्छौँ र? सक्दैनौँ। यी आफैलाई पनि थाहा छैन अब के हुन्छ भन्ने कुरा। तर उहाँहरूलाई के हुन्छ कसो हुन्छ त्यो उहाँहरूको कुरा हो। एउटा जनताको सार्वभौम स्वतन्त्र जनताको हैसियतले मलाई चाहिँ के लाग्छ भने संविधानमाथि प्रहार भइसकेपछि उहाँका कार्यकर्ताहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो। कस्तो स्कुलिङ छ, कस्तो चेतना छ, कस्तो सार्वभौमिकता उहाँहरूले इन्जोय गरिरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ, त्यो उहाँहरूको कुरा हो। म व्यक्तिगत रूपमा स्वतन्त्र नागरिकको हैसियतले म चाहिँ यस्ता निर्णयलाई संविधानमाथि भएको प्रहार ठान्छु र म आन्दोलित हुन्छु। आन्दोलनमा कसको नेतृत्वमा हुन्छ, कसले गर्छ, उहाँहरूका अन्य एजेन्डा अन्य नारा के हुन्छन् त्यो उहाँहरूको कुरा होला। तर यो प्रतिगमनको निर्णयको विरुद्धमा मेरो सधैँ साथ सहयोग रहनेछ। म त आन्दोलनमा छु नै। त्यही त कम्युनिस्ट पार्टीको झन्डै 2/3 पुग नपुगको सरकार आफैले विघटन गरे होइन? तपाईलाई के लाग्छ? असंवैधानिक रूपमा विघटन गरेको उहाँहरूको तर्क संवैधानिक छ। त्यो त हामी संविधान हेर्न सक्छौँ नि। ठिकै छ। मैले चाहिँ मेरो जिज्ञासा चाहिँ कहाँनिर हो भने अब नेपाली जनताले यिनै पार्टीहरू एकछिनको लागि वैशाखमा चुनावै भइदियो अरे, चुनावमै जानु परेको अरे, यिनीहरू जाँदा चाहिँ जनताले चाहिँ के सोध्लान्, के भन्लान्, यिनलाई फेरि पत्याउलान्? जनताले चाहिँ कस्तो हुन्छ भने विकल्प खोज्छन्। हेर्नुहोस्, तपाईँ 2062-63 जनआन्दोलन पश्चातको हरेक निर्वाचनलाई हेर्नुभयो भने जनताले विकल्प खोजेका छन्। पहिलोचोटि माओवादीलाई दिए, त्यस पछाडि माओवादीबाट काम हुँदैन भन्ने भइसकेपछि काङ्ग्रेसलाई धेरै शक्ति दिए, त्यस पछाडि यसबाट पनि हुँदैन भन्ने भइसकेपछि अर्कोचोटि अब एमाले केही गर्छ भनेर एमाले र माओवादी मिलिसकेपछि त्यो शक्तिलाई उनीहरूले विकल्पको रूपमा अगाडि सारेको छ, जनताले अगाडि सारेको छ, त्यो देखिन्छ। अब जनताले फेरि पनि विकल्प खोज्छन्। तर हामीले अहिले भोग्दै आएको, इन्जोय गरिरहेको लोकतन्त्र र यहाँ त धेरै सामाजिक सांस्कृतिक र चेतना मनोवैज्ञानिक पक्षहरूले पनि निर्वाचनमा चाहिँ भूमिका खेल्ने रहेछ। त्यो भएकोले गर्दा ठ्याक्कै कता जान्छ, के गर्छ जनताले भन्न त सकिँदैन। तर के चाहिँ हो भने अहिले जे निर्णय गरेको छ त्यसको विकल्प खोज्छ र विकल्प के हुन सक्छ भन्ने सन्दर्भमा अब राजावादीहरूले आफूलाई एक थरी मान्छेहरू त फेरि राजा आउँछन् पनि भन्दैछन् के राजै चाहिन्छ भन्ने नारा पनि सडकमै पनि सुनिया छ। हिजो पनि भनेका हुन्, आज त झन् अवसर बढिदिएपछि झन् बढी भन्ने भए। त्यस पछाडि अब फेरि त्योदेखि विकल्पहरूको विवेकशील साझा भन्ने पनि छ, नयाँ पार्टीहरू एक भएर आइरहेका छन्। त्यस पछाडि जनता समाजवादी पार्टी पनि छ जसले प्रदेश 2 मा राम्रै मत ल्याउन सक्ला। विकल्प खोज्दैछन्। यसपालिको विकल्प एकमुष्ट एउटा पार्टीलाई नजाला, तर बाँडिएर वैकल्पिक शक्तिहरू हिजोभन्दा, साना शक्तिहरू हिजोभन्दा अलिक बलियो हुन सक्नेछन् होइन। तर जनताले अहिले जसलाई शक्तिशाली बनाएका छन् त्यसको चाहिँ विकल्प खोज्छन्। फेरि समस्या यहाँ के देखिन्छ भने नि जुनसुकै राजनीतिक दल भए पनि हिजो फेरि टेस्टेडहरू मात्रै छ।
पार्टीभित्रको कुरा त्यही त पार्टी जसलाई पार्टी नै पनि त्यही त पार्टी नै पनि हिजो देखिएकै कोही यता आएका छन् कोही उता गएका छन्। तपाईँलाई के लाग्छ यो ढङ्गले साँच्चै एउटा ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट आएको गणतन्त्र र जनताले देखेको सपना यी दुईटा चिजलाई मिलाएर हेर्दा यिनै राजनीतिक दलहरूबाटै फेरि एउटा समृद्ध नेपाल भनौँ न अनि नेपालीहरू खुसी हुने त्यो दिनको हामी कल्पना गर्न सक्छौँ? त्यो सम्भावना हामीसँग नजिक हुन सक्ला र? अहिलेकै प्रवृत्ति र चरित्रलाई आत्मसात गरेर अगाडि बढ्ने हो भने 100% ठोक्क गरेर भन्न सकिन्छ त्यो पुरा हुँदैन। तर विकल्प दुईवटा हुन सक्छन्। एउटा भएकै राजनीतिक दलहरूले आफूलाई पुनर्संरचना गरेर लिएर जाने हो भने वैचारिक सांगठनिक र कार्यगत हिसाबले पनि पुनर्संरचना गरेर लिएर जाने हो भने एउटा विकल्प त्यो पनि बाँकी रहन सक्छ। त्यो झिनो आशा रहला त्यो रहन सक्छ। किनभने लिगेसी त छ नि त। आखिर कांग्रेसले किन जित्छ हैन? एमालेले किन जित्छ? आज यो सूर्यको पछाडि किन मरिहत्ते गरेर लागिरहेका छन्? एउटा चिन्ह न हो होइन र? त्यो ब्यालेटमा सूर्यको साटो प्रिन्टरले अर्कै केही छापिदिँदा पनि हुन्थ्यो होला नि। तर किन सूर्यको पछि यो मरिहत्ते गरेर लागिरहेछ? किनभने त्यहाँ एउटा सेन्टिमेन्ट छ। त्यो सेन्टिमेन्ट इतिहासदेखि जोडिएको छ। लगभग 70 वर्षदेखिको इतिहास चाहिँ कांग्रेस र एमालेले बोकेर आएका छन्, नेकपाले बोकेर आएका छन्। त्यही सेन्टिमेन्टले भजाउँदै जनतालाई यिनले रणभुल्ला पारेका पनि छन् होला। तपाईँलाई भनौँ जस्तै त्यो लिगेसी सँगसँगै एउटा नेटवर्क छ उहाँहरूको। त्यो नेटवर्क त अहिले कुनै एउटा नयाँ शक्तिले बनाउन चाह्यो भने अर्को 20-30 वर्ष लाग्न सक्छ नि। त्यो सङ्गठन त्यो नेटवर्क र सङ्गठनलाई म बेला बेला भन्ने गर्छु यो नेकपा भनेको नेकपासँग मूलधारका राजनीतिक दलसँग यस्तो राम्रो नेटवर्क छ। हाम्रो शरीरमा नसा फैलिए जस्तै शरीरभरि उनीहरूको देशभरि उनीहरूको नेटवर्क छ। भातृ सङ्गठन भन्नुहोस्, एउटा बच्चा क्लबमा गएदेखि चाहिँ नेकपाको चाहिँ सदस्यहरूले चाहिँ उसले आफ्नो बनाउन खोज्छ। जन्मिने बित्तिकै स्कुलले मेरो विद्यार्थी भने जस्तै नेकपाले चाहिँ यसको नेकपाको परिवारमा एमालेको परिवारमा जन्मियो, अब यो एमाले भन्ने हिसाबको छ। त्यसपछि अलिक ठुलो हुन्छ, विद्यार्थी हुन्छ, विद्यार्थीपछि विद्यार्थीको सङ्गठनमा छिर्छ। त्यसमा कर्मचारी भयो, कर्मचारीको सङ्गठनमा, व्यापार गर्न थाल्यो त्यही पार्टीको व्यापारीको सङ्गठनमा। ऊ विदेशमा गयो भने विदेशमै पनि भातृ सङ्गठन बनाएर बसेको, कहीँ छोड्दैन। किसान भएर बस्यो, किसानकै भातृ सङ्गठन बनाएर बसेको छ। यसरी नेटवर्क चाहिँ यसरी फैलाएर बसेका छन् ठुला पार्टीले। तर भइदियो के शरीरभरि नसा त छ, तर त्यो नसाबाट जुन इन्जेक्ट गर्नुपर्ने कुरा थियो नि, इन्जेक्ट के भइदियो भन्दा दास मनोवृत्तिलाई इन्जेक्ट गरियो। नेतालाई प्रश्न गर्लास, पार्टीलाई प्रश्न गर्लास, पार्टीको विषयमा केही बोल्नु छ भने लुकेर बोल, चुप लागेर बोल, नेताको छेउमा आएर बोल, तर भनेको मान आलोचना गर्लास। इन्जेक्ट के गरियो भन्दा दास मनोवृत्तिलाई इन्जेक्ट गरियो। अनि भयो के जब नसाभित्रबाट एउटा इन्जेक्सन हालिन्छ, कुनै औषधिको इन्जेक्सन हालियो भने शरीर रोगबाट मुक्त हुन्छ। जब विष इन्जेक्ट गरियो भने के हुन्छ? शरीरभरि विषै विष हुन्छ। आजको नेकपाको अवस्था के भने इन्जेक्ट विष गरेपछि देखिएको यो रूपहरू हो। अब अर्को शक्ति छ जसको नसै छैन, जसले शरीरमा नसै विस्तार गरेको छैन। अब कता हाल्नु इन्जेक्सन? गतिलै छ, दबाई छ, तर बट्टीमा रह्यो नि त दबाई त हो। त्यही भएर मलाई के लाग्छ भने दुईटै तरिकाले त्यही भएर अब अगाडि बढ्न पर्ने छ। नयाँ शक्ति जो विधिको शासनको कुरा गर्छ, पद्धतिको कुरा गर्छ भनेदेखि र उनीहरूको व्यवहार पनि विश्वास गर्न लायक छ भने एउटा वैकल्पिक शक्ति त्यो हुन सक्छ जो अहिलेको मूलधारका राजनीतिक दलभन्दा बाहिरका छन्। अर्को वैकल्पिक शक्ति को हुन सक्छ भने चलेकै मूलधारका नेपाली कांग्रेसभित्रका प्रगतिशील शक्तिहरू हुन् अथवा नेकपा भित्रका प्रगतिशील शक्तिहरू हुन्। उनीहरू चाहिँ एउटा ठाउँमा आउने हो भनेदेखि र यो नेटवर्कमा राम्रो कुरा इन्जेक्ट गर्न काबिल हुने हो भनेदेखि यो दुईटै बाटो सँगसँगै अगाडि बढ्यो भने देशको हितमा हुन्छ होला भन्ने लाग्छ। हामीले एउटा फुत्त आउँछ नेता र अनि त्यसपछि त्यसले जाडु गरिदिन्छ भनेर केपी ओलीको परिकल्पना गर्नेहरू त आज के भयो? हेत्तेरिका केपी ओलीले त होइन, खासमा केपी ओली त पात्र हो। हामीले कुन प्रवृत्तिलाई त्यो पृष्ठपोषण गर्यौँ भन्दै राजावादी प्रवृत्तिलाई पृष्ठपोषण गरेको हो नि त। खासमा त शक्तिको केन्द्र जनता हो भन्ने कुरा कहिले स्थापित गरियो र? देश बनाउने जिम्मा कमरेड केपी ओलीलाई भन्दै गीत गाए नि साथीहरूले।
आखिर देश कसले बनाउँछ, देश को हो, को चेतना भएन के देश त त्यो ठेलावालले पनि बनाउँदैछ नि हैन र, मजदुरले बनाउँदैछ, एउटा शिक्षकले बनाउँदैछ, एउटा कृषकले बनाउँदैछ। उनीहरूलाई शक्तिशाली बनायो भने देश शक्तिशाली हुन्छ भन्ने बुझाइ नभएपछि देश बनाउने जिम्मा केपी ओलीलाई भन्यो। अब त्यही सोचबाट गाइडेड भएका मान्छेले अब के भन्छन्, केपी ओलीले होइन रहेछ अब देश बनाउने जिम्मा ज्ञानेन्द्रलाई भने। के फरक भयो र? आज पनि त्यही पात्रले देश बनाउँछ भन्नु भनेको चाहिँ जनताको शक्तिलाई अवमूल्यन गर्नु हो। अथवा विधानले नै पनि त्यस्तो बनाइदिएको छ भने त्यो विधि विधानमा समस्या छ, त्यसलाई पुनर्संरचना गर्नुपर्छ। मैले एउटा जिज्ञासा नि के पनि भनिँदैछ भने यो सबै संसद विघटन गर्नु भनेको यो आरोप हुन सक्छ है। संसद विघटन गर्नु भनेको बिस्तारै बिस्तारै प्रतिगमनको बाटोतिर जानु हो र काहीँ न काहीँ कुनै न कुनै शक्ति बीचको चाहिँ एक खालको चाहिँ भनौँ न कता कताको समझदारीले चाहिँ फेरि पनि 2047 सालको संविधानलाई बिउताउनु हो भन्ने एक खालको आरोप छ। अर्को के छ भनेदेखि यी राजनीतिक दलले ठेगी खाने रहेनछन्, जो गणतन्त्रका पक्षधर थिए यिनको पनि देखियो। त्यसले गर्दाखेरि अब देशको एउटा राष्ट्रको मूल मियो भनेको चाहिँ राजा हुन्छ है, राज संस्था हुन्छ है भनेर एक थरी मान्छेहरूले आफ्नो ढङ्गले तर्क प्रस्तुत गरिरहेका छन्। तपाईँलाई के लाग्छ कि यो संसद विघटन हुनु यावत यी राजनीतिक घटना यी परिदृश्य देखिनु 2047 को संविधान बिउताउनु हो अथवा त्यस्तो कुनै नियत छ या अरूले भने जस्तो आफ्नो तर्क राखे जस्तो राजनीतिक दलहरूले ठेगी खाएनन्, त्यसले गर्दाखेरि राज संस्था चाहिँ नेपालका लागि अपरिहार्य छ, वा होइन यिनै राजनीतिक दलहरू सचिन्छन्, यिनै राजनीतिक दलहरूले चाहिँ आफ्नो इमान जमानलाई चाहिँ फेरि एकचोटि जनता सामु गएर चाहिँ आत्मआलोचित हुँदै अगाडि बढाउँछन् र यिनले नै देश चलाउँछन्। मलाई सुरुमा तपाईँले गर्नुभएको प्रश्न र शङ्का जुन छ 47 सालको संविधानमा फर्काउन खोजेको हो त भन्दैमा त मलाई के लाग्छ भने अहिलेका राजावादी शक्तिदेखि बाहेकका शक्ति चाहिँ 47 सालकै संविधान फर्काउने गरी लाग्छन् भन्ने मलाई लाग्दैन। कम्ती मलाई त्यो विश्वास छैन। केपी ओलीले नै पनि 47 सालको संविधान आउनुपर्छ भन्छन् जस्तो मलाई लाग्दैन। तर के चाहिँ खोज्छन् भनेदेखि उनको सोचमा कहीँ समस्या छ। उनले आफूले परिवर्तन आफ्नो नेतृत्वमा हुनुपर्छ भन्ने उनमा एउटा लोभ देखिन्छ। अघि मैले भने जस्तो शक्तिको केन्द्र जनता हो भन्ने कुरालाई नबुझ्ने प्रवृत्तिबाट चाहिँ उहाँ गाइडेड भएको भन्ने जस्तो लाग्छ। टिपिकल्ली अब राज संस्थालाई फिर्ता लिएर आउँ भन्ने गरेको आँट अहिलेका के अरे नेकपा भित्रका शक्तिहरूसँग अलिक छैन होला नै भन्ने लाग्छ। मेरो बुझाइ हो, म गलत पनि हुन सक्नुला। तर के चाहिँ हो भने संघीयता केपी ओलीलाई मन नपरेको, त्यही भएर संघीयता खारेज गर्न उनी लागिरहेका छन्। पछिल्लो व्यवहारले के पनि देखिएको छ भने अब राष्ट्रपतिप्रति केपी ओलीले देखाएको व्यवहारहरू र उनको त्यो गरिमालाई जुन क्षति पुर्याउने कामहरू भइरहेको छ, कतै गणतन्त्रप्रति पनि पो केपी ओली नेगेटिभ हो कि किन यसरी त्यो राष्ट्रपति पदलाई दुरुपयोग गरेर जनतामा चाहिँ गलत तरिकाको बुझाइ अथवा त्यो आवेग त्यो रोष प्रकट हुने गरेको जन्मिने गरेको व्यवहारहरू गराइँदैछ भनेर शङ्का गर्ने ठाउँ चाहिँ केपी ओलीले फेरि क्रिएट गर्दै गएका छन्। अस्तिकै अभिव्यक्ति पनि प्रदेश सभाका सभासदलाई मेरो मातहतका हुन् भनेर भन्नु भनेको त्यो सार्वभौम जनताको मतलाई अवमूल्यन गर्नु हो, संघीयताको मर्ममाथि प्रहार गर्नु हो। अब यस्ता प्रहार थपिँदै गयो भने आजसम्म मलाई जुन 47 सालको संविधान फर्काउन लागेका छैनन् होला भन्ने बुझाइ छ, यो बुझाइ पनि हराउन सक्छ। हो कि बा भनेर शङ्का गर्नुपर्ने ठाउँ आउन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने 62-63 साल अगाडि राजावादीहरू को पनि सङ्ख्या राम्रै देखिन्थ्यो। तर जब परिवर्तनकारी शक्तिहरू, प्रगतिशील विचारधाराका शक्तिहरू एक ठाउँमा आएर आन्दोलित बने, त्यस पछाडि राजालाई पनि घुँडा टेक्न बाध्य पारिएको हो। त्यही भएर हामी अगाडि बढिसक्यौँ। यो हाम्रो देशको मात्र कुरा होइन, विश्वव्यापी साइकोलोजिकल कुराहरू पनि हेर्ने हो भने, विश्वव्यापी परिवेश पनि हेर्ने हो भने अब हामी त्यसरी प्रतिगमनमा जान सक्ने गरेको अवस्था कम्तीमा म चाहिँ देख्दिनँ। तर ती शक्तिहरू पहिलेभन्दा बलिया चाहिँ बन्न सक्ने भए, बलियो बन्ने स्पेस अहिलेका राजनीतिक दल मूलतः केपी ओली नेतृत्वले त्यो
बल उनीहरूलाई प्रदान गरिरहेको अवस्था चाहिँ पक्कै हो। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ कि यो जुन एक खालको नेपालको धमिलो राजनीति, अन्योलपूर्ण राजनीति अनि एक ढङ्गले भन्दा जनतामा आएको एक खालको निराश छ नि, यो निराशालाई अलिकति आशामा बदल्ने, यो अन्योलपूर्ण र यो जुन खालको एउटा धमिलो राजनीति परिदृश्यहरू देखिएका छन्, यो के हुने कसो हुने, यी यावत चिजहरूलाई हेर्दाखेरि तपाईलाई ठ्याक्कै के लाग्छ कि अब यसो भयो भने चाहिँ गणतन्त्र पनि बच्छ, संघीयता पनि बच्छ, यस्तो खालको नेतृत्व आउनु पर्यो, अर्थात् यसो भयो भने चाहिँ हामीसँग केही आशा पनि रहन्छ, केही आशातिर हामी अगाडि बढ्न सक्छौँ। सबै हाम्रो सपना नभए पनि हामीले देखेका केही सपनाहरूको नजिक हामी पुग्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ 2062-63 सालको अघिल्लो जनयुद्ध र जनआन्दोलनबाट प्राप्त जुन खालको जनअधिकार छ यसको रक्षा हुन्छ। के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई? हामी अन्तिममा छौँ, तर महत्त्वपूर्ण विषय चाहिँ तपाईँले यो अन्तिममै उठाउनु भयो। थोरै समय लिएरै भए पनि यो कुरा गरेँ। तपाईँले रोग लाग्यो भने पहिले तपाईँले रोगको पहिचान गर्नुपर्छ। हामी अहिले रोगबाट ग्रसित छौँ, तर रोगको सही पहिचान नगरिकन विभिन्न उपचारहरू चाहिँ प्रेस्क्राइब गरेछौँ, तर रोगको कारणको खोजी गरेका छैनौँ, प्रपर डायग्नोसिस गरेका छैनौँ। त्यही मलाई के लाग्छ भने डायग्नोसिस प्रपर हुन जरुरी छ, हाम्रै देशको सन्दर्भमा पनि, हाम्रा समस्याहरू के हुन् भन्ने सन्दर्भमा पनि। त्यसो भए मैले के देखेको छु त, समस्या के छ भनेर भन्नुहुन्छ भने हामीमा एउटा सोच छ, हामी जादुमा विश्वास गर्छौँ। हिजो केपी ओलीले समृद्धिको एउटा जादुको छडीले समृद्धि ल्याइदिन्छन् भन्ने विश्वास गर्यौँ, त्यो गल्ती थियो। त्यही भएर हामी आफूमा विश्वास गरौँ, जनतामा विश्वास गरौँ। पहिलो कुरा, शक्तिको स्रोत लोकतन्त्रमा जनता हुन्छन्। आखिर त्यो जनवाद भने पनि, लोकतन्त्र भने पनि, प्रजातन्त्र भने पनि शक्तिको मूल केन्द्र जनता हुनुपर्छ भन्ने आधारभूत मान्यता हो। त्यसैले प्रचण्डको, केपी ओलीको, देउवाको, ज्ञानेन्द्रको देवत्वकरण नगरौँ। तपाईँकै घर छेउ टोल छिमेक वरिपरि पनि सानो सानो स्तरका प्रचण्डहरू, सानो सानो रूपका केपी ओलीहरू, सानो सानो रूपका देउवाहरू छन्। उनीहरूको पनि देवत्वकरण नगर्नुहोस्। तपाईँ भएकोले गर्दा ती पात्रहरू नेता हुन पाएका हुन्। त्यसैले शक्तिको मूल केन्द्र हामी हौँ भन्ने कुराको पहिलो रियलाइजेसन नेपाली जनतालाई हुन जरुरी छ। तर त्यो शक्तिलाई प्रयोगमा लिएर जानका निम्ति जनतालाई 5 वर्षमा एक दिनको एक छिनको पनि त्यो भोट हालिन्जेलको एक क्षणलाई मात्रै शक्ति दियो। बाँकीको 5 वर्षको टोटल समय हामीले शक्ति चाहिँ उनीहरूलाई लगेर जिम्मा लगाइदियौँ। यो जिम्मा लाउने विषय होइन। त्यही भएर एउटा यस्तो मोडलको परिकल्पना गरौँ जुन मोडलमा जनता 5 वर्ष शक्तिशाली भइरहँ। त्यो कुन मोडल हुन सक्छ बहस गरौँ, छलफल गरौँ। तपाईको सोच प्रत्येक परिवारभित्र 5 जनाको परिवार छ भने 5 जनाको सोच आफ्नो आफ्नो हुन्छ। तपाईँ चाहनुहुन्छ कहिलेकाहीँ मेरो मम्मीले बुवाले यस्तो सोचिदिनु भए हुन्थ्यो, तपाईँले सोचे जस्तो हुन्छ त उहाँहरूमा परिवर्तन आउँछ? आउँदैन। एउटा व्यक्तिमा परिवर्तन ल्याउन तपाईँलाई 5, 10, 20, 30 वर्ष लाग्छ र त सक्नुहुन्न। देशमा परिवर्तन ल्याउने कुरा त लङ टर्म प्रोसेस हो नि। केपी ओलीले जादुको छडीले म यसो गरिदिन्छु भनेका भरमा विश्वास गर्नु त त्यो त हाम्रो कमजोरी हो। त्यसको विकल्पमा ज्ञानेन्द्रले गरिदिन्छ होला भन्नु फेरि अर्को कमजोरी हो। त्यसमा कसले गर्छ त भन्दा गर्ने त हामीले हो। तर हामीले एकैचोटि गरेर कुनै काम गर्न थाल्यौँ भने 100 जनाले एउटा बाँस बोक्छु भनौँ भने त्यो बोक्ने ठाउँ पुग्दैन नि त। त्यही भएर के गर्नु पर्यो भनेदेखि समग्रतामा काम गर्ने हो भने त्यो काम गर्नको लागि एउटा विधि बनाउनु पर्छ। हो त्यो विधि अनुसार सबैले काम गरियो भने चाहिँ हो त्यो राम्रो विधि जसले सबैलाई शक्तिशाली बनाउने गरेको विधि स्थापित गर्न सक्यो भने हो त्यो विधिले हामीलाई प्रगति, समृद्धि, शान्ति, सुख, स्वतन्त्रता, स्वायत्तता, स्वाधीनताको एउटा तहमा पुर्याउन सक्छ। तर भइदियो कि हामीले जुन विधि बनायौँ त्यो विधिमा कहीँ न कहीँ समस्या छ। निर्वाचनका विधिहरू छन्, त्यो विधिमा समस्या छ। संविधान छ, संविधानभित्र पनि केही समस्या होलान्। त्यस पछाडि संविधानमा आधारित भएर कानुनहरू बने, कानुनमा समस्या छ। कानुनमा समस्या हुँदैन थियो भने एउटा गरिब मान्छेले त्यही विषयमा 10 वर्ष जेलमा बस्नुपर्छ, तर एउटा धनीले चाहिँ त्यही विषयमा मुद्दा चल्दाखेरि
त्यहीँबाट चाहिँ न्याय पाउँछ। चोलेन्द्र शमशेर जबरा जस्ता मान्छे न्यायाधीश छन् अहिले देशमा, जसले तासको एउटा जुवालाई पनि के भन्छन्, बौद्धिक मनोरञ्जनको खेल हो भनेर उन्मुक्ति दिन्छन्। श्रीमतीको हत्या गर्ने पात्रलाई उन्मुक्ति दिन्छन्। लुपहोल्स छन् कानुनमा पनि। त्यसो भए हाम्रा सभासदले त्यस्ता विषयमा, त्यस्ता विधानहरूमा त्यस्ता लुपहोल्सहरू टाल्ने काम गर्नु पर्थ्यो। तर उहाँहरूलाई त हामी रिबन काट्न लाउँछौँ, उहाँहरूलाई हामी यतै व्यस्त गराउँछौँ। तपाईँ आइदिनु पर्यो, मेरो घरमा आइदिनु पर्यो, मसँग फोटो खिचिदिनु पर्यो। हामीले उहाँहरूलाई मूल काममा लगाउन छोड्यौँ। राज्यले पनि प्रधानमन्त्रीले के गर्छ, 6 महिना घरै बस भनेर पठाइदिन्छन्। समस्या छ, संसदीय प्रणालीमा समस्या छ, निर्वाचनको प्रणालीमा समस्या छ, विधानहरूमा समस्या छ। खोजौँ, डायग्नोसिस गरौँ। जसरी हाम्रो शरीर बिरामी हुँदाखेरि जिउ दुख्दैछ, खुट्टा दुख्दैछ भनेर भन्दै गर्दा 10 जनालाई सोध्यो भने 10 वटा उपचार प्रेस्क्राइब गर्छन्। अहिले भएको त्यही हो। तर रोगको सही पहिचान हुन बाँकी छ। सही पहिचान गरेर अगाडि जाने हो भने अल्टिमेटली विधानलाई मानेर अगाडि बढ्नुपर्ने हुन्छ। तर विधान बनिसक्दाखेरि पनि कहिलेकाहीँ केपी ओली जस्ता, कहिलेकाहीँ ज्ञानेन्द्र जस्ता पात्रहरू, देशको इतिहासमा यस्ता पात्रहरू आउँछन्। यिनीहरूको विरुद्ध लड्नुपर्छ। नलड्ने हो भने हामीले दासता स्वीकार्नुपर्छ। दासता मन्जुर छैन 21औं शताब्दीका मान्छेलाई भने लडिन्छ। कुनै न कुनै दिन कहिले हुन्छ थाहा छैन। यो शक्ति त तल माटोमा त पछारिने नै भएर। अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ। एक थरी मानिसहरू प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन असंवैधानिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक यस्तै भनेर सडकमा छन्। अप्रत्यक्ष प्रत्यक्ष रूपमा कतिपय मुद्दामा तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरू पनि यो चाहिँ ठिक छैन है भनेर लागिराख्नु भएको छ। यो विषय अदालतमा छ हैन, सडकमा पनि छ। तपाईलाई के लाग्छ, सडकबाट यो अलोकतान्त्रिक भयो, यो अप्रजातान्त्रिक भयो, यो प्रतिगमनकारी, प्रतिगमन उन्मुख भयो भन्ने जुन नारा उठिरहेको छ, के संसद फेरि बिउतिन्छ त? मैले अदालतको विचाराधीन विषय उतै राखेँ थिएँ, मैले सडकमा उठेको कुरा उठाएँ है। म तपाईँलाई एउटा कुरा योभन्दा अगाडि जोड्न चाहन्छु। यो आन्दोलनको नेतृत्व कसले गर्यो भन्ने कुरो चाहिँ यस पछाडिको कुरा हुन्छ होला। तर मूल रूपमा यो आन्दोलनको मुद्दा जायज छ कि छैन भन्ने कुरा प्राथमिक हो। जायज छ कि छैन भनेर बुझ्नका लागि चाहिँ पहिले हामीले नेपालको संविधान 2072 हेर्न पर्ने हुन्छ। त्यसको धारा 76 मा जम्मा 10 वटा उपधाराहरू छन्। त्यो धाराहरूले, ती उपधाराहरूले स्पष्ट रूपमा 4 वटा कुरा, 4 वटा कन्डिसन प्रधानमन्त्री बन्नलाई भनेको छ। एक, बहुमत प्राप्त कुनै दल छ भने त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुने। एक, ठीक छ, क्लियर बुझ्ने भाषामा है। दोस्रो, होइन बहुमत भएन, कुनै अल्पमतमा छ भन्ने भयो भने अल्पमतको उसले अरू कुनै पार्टीसँग मिलेर बहुमत पुर्यायो भने उसलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिले, औपचारिकता राष्ट्रपतिले दिनुपर्छ। दोस्रो मोडल, यदि उसले पनि सकेन भनेदेखि के गर्ने त भन्दाखेरि अर्को व्यवस्था के छ भने भएका साना दलहरूमध्येबाट ठुलो दलकोलाई प्रधानमन्त्री चयन गरिदिने राष्ट्रपतिले। तर राष्ट्रपतिले चयन गरिदिने भन्ने बित्तिकै उसले विश्वासको मत लिनु हुँदैन भन्ने होइन। विश्वासको मत 1 महिनाभित्रमा उसले प्राप्त गर्नुपर्छ। यो तेस्रो मोडल हो। र चौथो मोडल भनेको चाहिँ त्यहाँ भएका प्रतिनिधि सभाको कुनै एउटा सदस्यले सबै अल्पमतमा भइसक्यो। पहिले के हुन सक्छ, बहुमत हुन सक्छ, भएन। त्यसपछि अल्पमत हुन सक्छ, अल्पमतमा जो ठुलो छ उसले लिन सक्यो, त्यो पनि भएन। त्यस पछाडि अल्पमत भित्रैको पनि सबैभन्दा ठुलो दल जो छ उसलाई दिउँ, उसले पनि विश्वासको मत लिन सकेन भनेपछि चौथो विकल्प के छ भने प्रतिनिधि सभा भित्रैको कुनै एउटा सदस्यले म चाहिँ प्रधानमन्त्री बन्न सक्छु, 1 महिनाभित्र विश्वासको मत लिन सक्छु भन्ने आधार प्रस्तुत गरौँ भने अनि राष्ट्रपतिले यो चौथो मोडलमा प्रधानमन्त्री नियुक्त गर्न सक्छिन्। र त्यो प्रधानमन्त्रीले पनि विश्वासको मत लिन सकेन भने अनि बल्ल यो प्रतिनिधि सभालाई विघटन गर्न चाहिँ त्यो प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले विघटन गर्न सक्छिन्। नेपालको संविधानको धारा 76 मा उल्लेख भएको आधारभूत कुरा यति हो। अब मलाई बताइदिनुहोस् अहिलेको सन्दर्भमा प्रधानमन्त्रीले कसरी संसद विघटन गर्न सक्छन्? यो सक्दैनन्। अब अर्को कुरा बुझौँ, संसदको अधिवेशनलाई हठात
बन्द गरिदिने चलिरहेको संसदलाई त्यो कसले गर्यो? हठात निर्णय गरेर प्रधानमन्त्रीले निर्णय गरे, राष्ट्रपतिले सदर गरिदिन्। त्यस पछाडि संसदीय काम कारबाही सुरु गरौँ भनेर नेकपाकै जुन दलको नेतृत्वमा सरकार बनेको छ त्यही दलका 73 जना सभासदहरूले प्रतिनिधि सभाको सभासदहरूले एउटा संसद चाहिँ चालु गरौँ भनेर राष्ट्रपतिलाई पत्र लिएर जाँदै गर्दा सचिव लुकेर बसे, राष्ट्रपतिले पत्र दर्ता गर्न मानिनन्। लगत्तै अध्यादेश लिएर आइयो र उसको के अरे प्रतिनिधि सभासँग सम्बन्धित जुनसुकै विषय पनि अध्यादेश लिएर आउने प्रधानमन्त्रीलाई, मन्त्री परिषदको निर्णयलाई चाहिँ राष्ट्रपतिले लुकी भए पनि त्यो व्यक्तिगत प्रपर्टी जस्तो गरेर राष्ट्रपतिले जसरी सदर गर्दै गइन् हो, यो निर्णय, यो प्रक्रिया, यो काम नैतिक रूपले, संवैधानिक रूपले, व्यवहारिक रूपले सबै हिसाबले प्रतिगमनकारी छ। हामीले ल्याएको संविधानको प्रावधान विपरीत छ। त्यही भएर यो मुद्दा नेपाली कांग्रेसको मात्र मुद्दा होइन, यो मुद्दा केपी ओली नरुचाउने नेकपा एमालेको, नेकपा भित्रका पुष्पकमल दाहाल, माधव कुमार नेपालको मात्र मुद्दा होइन, यो बाबुरामले नेतृत्व गर्दै गरेको जसपाको पनि मात्र पनि मुद्दा होइन, यो हामी सबैको मुद्दा हो। यो मेरो पनि मुद्दा हो, मेरो सन्तानको भविष्यको मुद्दा हो, यो संविधानको मुद्दा हो। त्यही भएर यो विषयमा हामी सबै एकजुट भएर फेरि पनि कलेक्टिभ आन्दोलनमा जानुको विकल्प छैन। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, मेरो विचार तपाईको यो मिडिया मार्फत राख्ने अवसर प्रदान गर्नुभयो, तपाईलाई पनि धेरै धेरै धन्यवाद।